हेलो एभ्रीबडी वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हामी चाहिँ आज हाई भन्यो नि त दुईजना भएर पशुपति जान लाग्यो कि घुम्नलाई। अनि चिया खान बसेको कि चिया भनेको, अनि चिया खाएर पशुपति जान लाग्यो। कति बस्नु नि होटेल है, कपाल अगाडि आगो गरेर बाँध्दै गएँ। नराम्रो चियाला देख्नु एकदम गुड देखाउनु भएन हाम्रो होटलको मान्छेहरूमा दुईजना भएर जान लाग्यो। तिनजना जाने भनेको एकजना नजाने रे क्या कुक हाम्रो। त्यही भएर हामी दुईजना मात्र जान लाग्यो कि टक्क यहाँ चिया खाइदिउँ। चिया खाएर अनि अहिले भेट्छु ल। भिडियो धेरै पछि भिडियो बनाउनु लाग्यो है। के बोल्नु बोल्न नि आउनु है। अहिले भेटौँ है। डक हामीले चिया खाएर लगाएर आफ्नै तालमा सकेर है जति गर्ने भने ज्यादै छोड्नु भयो है। त्यही लाज लाग्नु फेरि बोल्दा नि अनि मौसम यस्तो झ्याउलाउने गरेर कुहिरो लाएर आहा बोलिरहेर है। चिया खाइदिउँ। चिया खाएर होइन टक्क लाएर हिँडेको कि चेन्ज पैसै नभएर हैरान यार। टक्क चाहिँ बिजी महल यता मौसमले कस्तो अर्कै गरिराख्यो कि थुतुमतिर देखाएर बोल्न लाज लाग्ने। यो रोड क्रस गरेर मैले त्यस्तो के बनाइदिए रहेछ है। जाली साली हालेर टक्क लाएर रोड क्रस गरौँ। ठोकिदियो भने त गाह्रो हुन्छ त यार फेरि। फाइनली यो चाहिँ जान्छ कि जान्न बस त आयो कि सोध्नु त बुझ्दै। यहाँ बसले सोधौँ न। पशुपति जान्छ है? पशुपति जाँदैन? पशुपति जानी रहन्छ यार। टिकट भेट्दैन बस भेट्छ हेरिराख्नु त यार, लाज लाग्ने यार एक्लै बोल्न त। दाइले सोध न, दाइ पशुपति जान्छ? ल चढिहाल्नु है त। फाइनली भेटियो बस्दै। गीत फेरि अख्खा बजिरह रित्तै हैछ यार। अहिले भेटौँला ल वहीँ गएपछि। फाइनली साथीभाइहरू आइयो है। अन्त आइयो फर्स्ट टाइम आएको छिनी कहाँबाट थाहै छैन है। छिनी कताबाट थाहै छैन है। यहीँबाट छिर्दिउँ गएर हामी त खोजौँ न। यताबाट आउनु नि बुझ्दै खै यहीँबाट होला कि कस्तो भइरहेको त भनिदिनु न। साह्रो राम्रो भइरहेको एकदम मजा भइरहेको। त्यही है उहाँ चाहिँ मन्दिर चाहिँ कता हो यार। फर्स्ट टाइम आएको म त। उहाँ सर त पहिले पनि आइसक्नु भएको रहेछ तर भुलिसक्नु भएछ कि सरले फेरि। कस्तो नहाल हो र हाल्ने भनेर बनाइसकेको छैन। यो कपाल अगाडि आएर लास्टै झ्याउ गरेर बाँधिदिएको तर नराम्रो हजुर त हेर्छु अनि ल्याएर त अनि सक्छ त अब। त्यही है यता के रहेछ त। म त फर्स्ट टाइम आएको यहाँ थाहै छैन। क्वालिटी हेर्छ नि यार मसैले के हो यार। मोबाइल ठडाएको त हेर्छ नि यार। कन्फिडेन्स लेभल 0। तर वेदर चाहिँ लास्टै झ्याउलाउने गऱ्यो कि के गरेको यस्तो घाम निलाउन कुहिलो लाएर आँखा दुखेर आमा यता त खतरा रहेछ त। हरियाली च्याप्ट रहेछ यता चाहिँ। जान पाउनु
यहाँ उ रहेछ गेट लगाएर रहेछ यहाँबाट होला छिर्ने यहाँ चाहिँ के बन्दै रहेछ है ट्याक्क रोड सोड बनाउनु लाग्यो खै के बनाउनु लाग्यो आमामामा गाडीमै टोइलेट अरे गाडी है टायर सायर छ टायर टोइलेट यसैले पनि पैसा कमाखाने मान्छे आइपुग्छ यता चाहिँ बन्द रहेछ हात दुख्यो यार यहाँबाट चाहिँ यस्तो किन्ने रहेछ क्या पूजा गर्दा किन्ने सामानलाई ट्याक्क लगाएर रमाइलो छ है तर क्वालिटी कस्तो नराम्रो आएको मेरो मोबाइलमा यार सत्र सत्री भयो जस्तो यार राम्रो राम्रो छ नि त सनको कपाल बाँध्दै है म भविष्यमा यस्तै दारी बाल्छु कि ट्याक्क लगाएर दारी पलाएन एकछिनपछि भेटौँला यस्तो त के देखाउने है बाटोमा हो टक्क यहाँ चाहिँ यस्तो पेन्टिङ रहेछ क्या पेन्टिङ पेन्टिङ चाहिँ खतरा बनाएर रहेछ यसले नि त खतरा पनि है त्यो मन्दिर सन्दिर रहेछ कार्यक्रम नै हुने रहेछ कि अब सम्मान गरेर राखेको त्यहाँ फुल फुल यता चाहिँ कार्यक्रम रहेछ कि होइन यता कुहिरे नि हेर त कहाँ शिलाजित किनेर हुन्छ यार होइन हामी जस्तो यङ यस्तो खट्टा खट्टा मान्छे त कहाँ के अरे शिलाजित अरे यार यता त पूजा रहेछ क्या आमा फुल चाहिँ खतरा हो कि फेरि फुल चाहिँ खतरा है यार हनुमान सकिन्छ त हनुमान हनुमान छन् त यार के हो आमा फुल कस्तो देखेको है सेम टु सेम के मन्दिर यतै हो नि कुन मन्दिर पशुपतिको मन्दिर कता त्यो मान्छे सान्छे जलाउने कता हो त मैले त्यो एयरपोर्ट जानेलाई चाहिँ देखेँ रोडबाट देखिन्छ एयरपोर्ट जाने बेला चाहिँ देखेँ यतै होला माथि माथि झ्याम्लै अनि त्यो चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको कि यहाँ रहेछ मन्दिर चाहिँ धेरै मन्दिर भएको त्यहाँ रहेछ टक्क तर मोबाइल छडाएर बोल्दा त बिल्ला लाग्यो यो त हजुर कुत्तै राख त धुवा पैसा जलाउनु लाएर जाम जान त हात जले आएर एकछिन पछि भेटौँ न ल केटी नै हाम्रो चाहिँ राम्रो राम्रो यता मान्छे जलाउनु यता जाऊँ न त मान्छे जलाउँदै रहेछ गाई पनि छ त यार सत्तक कति जलाइराख्यो यार मान्छे यार पसम न यार टक्क मान्छे है त्यो गाई चाहिँ के हेरेको होला है बिचरा मान्छेको लास बान्ने रहेछ सुनसान नै छ त यार है सुनसान छ त टक्क हेर त बाबाको लाइफ पनि छ म पनि भविष्य गरेर बाबा भनिदिन्छु त्यो बेला त्यस्तै हो कता कताबाट आएको हुन्छ टाढा टाढाबाट आउँछ टाढा टाढा नाङ्गे हुन्छ नि यार त्यो बेला है टिक्टाका भेटिरहेको
यार उकाल चढ्दा अलि नानीहरूले सताउँछन् आफै गरिब जस्तै माग्ने भइछ है के यता रहेछ क्यामेरा स्यामेरा ट्याक्क फुलसुल छ आउँदा आयो कि फोटो खिच भनेको कपालै भएन कि झ्याउलाउनै भयो कपाल उडेर हैरान त्यो अघि बानेकै झन् बाने त झन् बिग्रियो कि रे त्यो नबानेमा भन्थ्यो र त्यो हुँदैछ टक्कै हाँड चाहिँ दामी भ्यू रहेछ देख्दो रहेछ कि चटपट चटपट हार जाँदा होइन यस्तो पसिना आएको आमा टक्कै यहाँ चाहिँ खतरा देखिँदैछ यहाँबाट मलाई झ्याउलाउने कि काट्दिउँ जस्तो यार टक्कै यहाँ चाहिँ बसेर है दामी भ्यूहरू हेर्दैछ हेरौँ न त यहाँ हेरिदिउँ न त एकताल है साथीभाइहरू होइन फोटो सोटो खिचेर चटपट पसलले चाहिँ चटपट खाइहाल्नु पऱ्यो त्यही भएर चटपट खायो भोक लाग्यो यार बन्दर बन्दर हाम्रो केटाहरू यहाँ आएर बसिरहेको रहेछ टक्क चटपट हालेर दामी भ्यू हेर्दै जम्मै कपाल कपाल आएन हामी भनेको सिङ्गल बाँदरको त कौ छ जोडी छ के गरिरहेको पुछपाछ गरिरहेको पुरा यार हेर त मान्छेले दिएको आम्मै खान्छ होला पऱ्यो यार है बिस्कुट पुछपाछ गरिरहेको यार अलि चर्को रहेछ यार चटपट त भएन घिउ चाहिँ दामी हो क्या टक्क हाई भनिदिनु त हाई भनिदिनु न ल ठिक छ जाला भन्यो के भयो भन्दाखेरि होइन अहिले भने पताउनु न होला है चटपट खाएको पैसा दिने बेला करेन्ट लाउने त्यहाँबाट के गर्दा नि अरे चटपट साथ करेन्ट लाग्ने खै के बनायो ढुङ्गा हेरेर रहेछ कि त्यहाँ माखा अनि त्यही भएर त्यो हटाउनको लागि त्यो करेन्ट राखेको होला दुईचोटि म त पैसा दिनु लाग्यो है पैसै फालिदिइरहेको म त यार करेन्ट भाट लाएर ए त क्यामेराम्यान रहेछ हामी ऊ त फेरि करेन्ट बिगाइदिइरह माथि जाने हो र जाम्न यार कतै नजाने भन्नुहुन्छ यार जाम्न गएको म डाँडो यस्तै होला कि त्यो पालमा हात हाल्ने हुन्छ नि त हजुर त्यो कता छ अरे यहाँ हालिदिउँ न हिउँ के यहाँ होला यहाँले मान्छे भिड छ यतैतिर होला त्यो हातमा पाल हाल्ने रे पालमा हात हाल्ने यस्तो नमस्कार हाल्ने ट्याक्क अलिक फास्ट हिँड्नु नि है यहाँ रहेछ हाल्ने हो र केटी छ नि यार अहिले आउने होला हाल्नुलाई अहिले टन्ने केटी रहेछ नि लाज नि यहाँ चिममा गरेर यहाँ चाहिँ हात हाल्नु पर्ने यस्तरी अहिले हालौँला है त देखेर त हालिहालिन्छ नि त कति राम्रो राम्रो केटी छ अरे यो त मन्दिर सन्दिर रहेछ बुद्धले कतै नजाऊँ भन्छ यार कपाल उडेर यार यस्तो भन्यो भने कपाल ट्याक के छिरो गोजीमा के छिरो चाहिँ छिरो देख्न सक्नुहुनेछ दर्शक वृन्दहरू गोजी गोजी पाल पारेर बाँदर
बुद्धि एउटा त्यहाँ बुद्धि पनि देखिन्छ भिडियो बनाउने होला पैसा डढाउँदो रहेछ है बाँदरदेखि मदेखि बाँदर पनि डढाउँदो रहेछ कल्लाएर अलिक ढुक्क भयो यहाँ के छैन कि फोटो नि खिच्नु राखिदिनु न चलेर स्टप नहाल्नु मान्छे घर घर आउने यहाँ त यार जहाँ बस्छ उनी कुरा आयो यहाँ हुँदो रहेछ दर्शन गरौँ न त्यहाँ खाएर हिँडेको यहाँ दर्शन यसपालि आएर आएको यता के जानु त जाने जता गाउँदा केटी भेटी हुन्छ नि एक केटा रहेछ जोडी चाहिँ होइन के हो हामी कहिले हो यार भन्दा पूजा गर्ने ठाउँ वाट्सएपबाट राम्रो आउँछ फोटो जो साथीभाइहरू दुलोमा हात्ती तिराइयो दुईचोटिमा त्यो दुलोमा हात तिराएको के हुन्छ भने चाहिँ ढाको उनीबाट खै के हुन्छ अरे क्या हुन त खै के हुन्छ हुनाले हुन्छ अरे तर दुईचोटिमा छिर्यो है एकचोटिमा त छिरेन छिर्न त खोज्यो कि चिले बस्यो ए हामी निक्लियौँ होइन कि फोटो खिच्ने अझै मेरो खिच्दिनु त्यो फेरि दुई चार फोटो खिच्दा आइसकेपछि उता ब्लगरको भेट भयो उता तिनवटा आँखाबाट खिचिरहेको है राम्रो आएला म त राम्रो आएला है नराम्रो उता तिनवटा आँखाबाट खिचेको नि त्यो आइफोन 13 कति हो कस्तो हावा लाग्यो यार त्यही मास्क त लाउनु पर्छ फेरि त्यो हामी निक्लिन्छौँ क्वालिटी हेर्दैन जब मैले यार केही नदेखेँ जस्तो गरेर यार होइन जम मैले हेर्छु बोल्न नि के बोल्नु बाबाहरू यो त अघि नि देखाएको है हामी त अर्कै ठाउँमा आयो कि फेरि यो तल आइएछ त उहाँ भनेको त यार कहाँ म त उहाँ हुन्छ भनेको त यहाँ आइसकेपछि त मन्दिरै यो ठुलो मन्दिर चाहिँ बन्द हुने रहेछ यता बाबाहरू है डम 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 पारेर बोलो भैरवजी महाराज की जय यहाँ दर्शन गरिदिउँ बुद्धे हनुमानसँग फोटो खिच्ने रे उसँग यो हनुमान हो कि के हो यसित के गर्नुपर्ने रहेछ खै हेरौँ त ऊ हनुमान अलि हनुमान रियल हनुमान देखेन कि ट्याक्क यता पर्यो यता चाहिँ आमा त मान्छे त थुप्रो छ नि त यार फुल हेर्नु त खतरा छ यता झन् धेरै छन् यता आउनु त बुझ्यो उड्दैन नि त यार त्यो रमाइलो छ है ठुलो छ है ठाउँ चाहिँ चाहिँ के हो यो चाहिँ खै के हो स्नान घर अरे स्नान घर स्नान गर्ने घर स्नान ए टक्क उड्दैन नि त टेर्नी नै छ नि मलाई त
पर्यान के नि पशुपतिमा गयो क्या अरे स्वयम्भूमा गयो बाँदर भेटिन्छन् पशुपतिमा गयो परेवा भेटिन्छन् तर पशुपतिमा चाहिँ धेरै बाँदर हुँदैन होइन त्यो के अरे उता स्वयम्भूमा त बाँदरै बाँदर कि परेवा धेरै नहुने बाँदर मात्र त्यता जाने हो र त्यता त्यही त फुल चाहिँ खतरा हो कि है आमा फुल चाहिँ खतरा हो टक्क लाएर यहाँ चाहिँ खतरा रहेछ सकिन्छ त अब टक्क लाएर त्यो साथीभाइहरू अब चाहिँ निक्लिनु लाग्यो भिडियो नि गरायो भिडियो कस्तो भएको हेरेको पनि छैन फोटो कस्तो हेरेको पनि छैन खिची त पारियो होइन अब होटलमा गएर हेर्नुपर्छ अब होटलमा गएर मजाले हेर्नु होटलमा मान्छे पनि छैन त्यो धेरै है मान्छे धेरै छैन कपाल चाहिँ भएन क्या काट्दिनु जस्तो यार झ्याउला मेरो कस्तो हुनुपर्छ कि कपाल चाहिँ त्यो लाने हजुर त बच्चैदेखि हेर्छु नि अलिकति सुतुर नमिलेको त हो नि भेन्सी नै हुन्छ भाइ ट्याक के हुने नि कहाँबाट त नो एन्ट्री रहेछ क्या यो हो कि हनुमान भनेको ट्याक ट्याक सकिन्छ त यहीँबाट होइन निक्लिने यतिबाट निक्लिने होला होइन यार यताबाट त यताबाट होला निक्लिने बाटै देखाएन यार हामी चाहिँ यार यहाँबाट यता होला यस्तो आस जान्दैन यार राम्रै बाटो आस लाग्छ के यस्तो भुँडी पल्टाएर बसिरहेको साँझ भ्याएर म यत्रो मान्छे बोलेको यार उही भन्छ कहाँबाट यार भुल्यो त यार हामी त यार यसको उतापट्टिबाट होला यतैबाट गयो नि गइन्छ होला त्यही अब हामी चाहिँ जान्छौँ मोबाइलमा चार्जिङ सक्यो 20% देखायो त्यही भिडियो कि कस्तो भयो थाहा नि छैन है अहिले हात दुख्यो यार मन्टै देखिए छैन होला पहिला मेरो त्यही अब हामी होटलतिर जान्छौँ भिडियो आजको लागि यति नै हुन्छ भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु भन्नु त बुझ्दै लाइक गरिदिनु भन्नु सेयर नि गरिदिनु भन्नु लाइक सेयर सब्सक्राइब गरिदिनु होला यति भन्दै आजको लागि बिदा लिएर चाहन्छु हस्त धन्यवाद आयो है बाटो चाहिँ आयो ल आजलाई यति नै है